हामीले बीचमा बसेर के भन्यौं भन्दा विश्वविद्यालयले खास गरी हस्तक्षेपलाई अन्त्य गर्ने आफ्नो पोलिसी कसरी बनाउँछ त भन्दा उहाँले के भन्नुभएको छ भन्दा हामीले अहिलेसम्म काम गर्ने सन्दर्भमा विश्वविद्यालयले आफ्नो पाठ्यक्रम परीक्षा र समयमा सबै कुरा दिन सक्दाखेरि हामी सक्षम हुन्छौं भन्ने उहाँको धारणा छ। तर यस्तो भनिरहँदा पनि अहिले पनि हामी के देख्छौं भन्दा अब तपाईले मलाई यो प्रश्न किन गरिरहनु भएको छ भन्दा मैले केही दिन अगाडि केही महिना अगाडि एउटा स्ट्याटस नै लेखेँ, विश्वविद्यालयमा असुरक्षा छ भनेर लेखेँ। कतिलाई लाग्यो मन्त्री भएर लेख्ने भन्ने पनि लाग्यो, तर त्यो मैले किन लेखेँ भने विश्वविद्यालय सार्वजनिक क्षेत्र हो जहाँ पुलिस जानका लागि सार्वजनिक अपिल गर्नुपर्छ भनेर लेखेँ। त्यो सायद हामीले विश्वविद्यालयमा पुलिस माग्नका लागि सार्वजनिक मन्त्रीले अपिल गर्नुपर्छ भने त्यो असुरक्षित छ भन्ने पनि हामीलाई लाग्ला, त्यहाँ राजनीतिक हस्तक्षेप बढी छ भन्ने पनि हामीले ठानेर त्यो सोधिरहेछौँ। यसमा मैले के मात्रै भन्न चाहन्छु भन्दा पहिलो कुरा त राजनीतिक हस्तक्षेपलाई अन्त्य गर्नका लागि मैले भन्न खोजेको के हो भन्दा राजनीतिक हस्तक्षेप भन्दा पनि विश्वविद्यालय केही व्यक्तिहरूबाट असुरक्षित छ। त्यो दल अथवा त्यो चाहिँ त्यहाँको स्वतन्त्र विद्यार्थी युनियन अथवा त्यहाँ भएका विद्यार्थी युनियनहरू भन्दा पनि अझ पर एउटा समूह छ जुन त्यहाँ निरन्तर बस्छ र विश्वविद्यालयलाई धम्क्याउने, विश्वविद्यालयभित्र काम गर्ने प्राध्यापकहरूलाई धम्क्याउने त्यो अवस्था छ। यसलाई अन्त्य गर्नको लागि त्यहाँ चाहिँ सरकारले हस्तक्षेप नै गर्नुपर्छ। जब त्यस्तो स्थिति आउँछ त्यहाँ हस्तक्षेप गर्नुपर्छ। तर त्यतिले मात्रै पुग्दैन, किनभने एउटा अभ्यास छ, हामीसँग लामो अभ्यास छ। त्यो अभ्यासलाई अन्त्य गर्ने हो भने अहिले हामीले भर्खरै खास गरी कृषि वन विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र संस्कृत विश्वविद्यालयमा लगातार तालाबन्दी भयो। त्यो लगातार तालाबन्दी भएका कारण अब त्यसलाई अन्त्य गर्नका लागि हामीले एउटा उच्च स्तरीय आयोग बनाउनु पर्छ भनेर मन्त्रालयले त्यो काम सुरु गरेको छ। त्यो आयोगको अध्ययन पछाडि विश्वविद्यालयमा भएको हस्तक्षेपलाई हामी कसरी रोक्न सक्छौं भन्ने बारेमा अनि हामी एउटा मापदण्ड बनाएर अगाडि बढ्छौं। त्यही अनुसार हामी विश्वविद्यालयलाई पनि निर्देश गर्छौं। यसमा अर्को चाहिँ मलाई के लाग्छ भन्दा शिक्षकलाई राजनीतिको कुरा तपाईले उठाउने बारम्बार गर्नुहुन्छ, मलाई सोध्नुहुन्छ। यसमा मैले के भन्न चाहन्छु भन्दा हरेक कुरा गरिरहँदाखेरि त्यसको एउटा संस्कृतिलाई पनि हेर्नु पर्यो, अभ्यासलाई पनि हेर्नु पर्यो, व्यवहारलाई पनि हेर्नु पर्यो र त्यसलाई नियमन कसरी गर्ने भन्ने कुरामा जानुपर्छ भन्ने लाग्छ। शिक्षकलाई राजनीतिमा लाग्ने कि नलाग्ने भन्ने कुराको निराकरण हामीसँग आज मदर एक्ट छैन। अरू सहायक कानुनहरू छन्। सहायक कानुनहरूले उनीहरूले गर्ने कतिपय कामहरूमा त्यसले चाहिँ हस्तक्षेप गर्न सक्छ। जस्तो मानौ निर्वाचनको बेला शिक्षकहरू हिजो आफ्नै चुनावमा भोट मागेर हिँड्नुहुन्थ्यो, आफ्ना उम्मेदवारहरू यो पार्टीको उम्मेदवारलाई भोट दिनुहोस् भनेर भाषण गर्नुहुन्थ्यो। आज चुनावमा त्यो गर्न सकिँदैन किनकि निर्वाचन ऐनले त्यसलाई निषेध गरेको छ। शिक्षकहरूले त्यो गर्नुहुन्न। तर आम रूपमा शिक्षक कस्तो हुने, शिक्षक भनेको के हो भन्ने कुरालाई परिभाषित गर्ने ऐन आज पनि हामीसँग छैन। त्यसैले मैले बारम्बार भनेको छु विद्यालय शिक्षा ऐन छिटो बनाउनु पर्छ। तर तपाईलाई लाग्न सक्छ तपाई भन्ने मात्रै, तपाई त अहिले मन्त्री हो नि, कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ नि भन्ने लाग्न सक्छ। संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिमा छलफलमा रहिरहेको कारण म अनुरोध गरिरहेको छु समितिलाई यसलाई छिटो बनाऊ भनेर मैले भनिरहेको छु र उहाँले पनि तिहार पछाडि यसलाई निरन्तर छलफलमा लैजाने र दशैं अगाडि संशोधनकर्ताहरूसँग एक सरो छलफल गरिसकेको अवस्था छ। त्यसैले मलाई के लाग्छ भन्दा हामीले विद्यालय शिक्षा ऐनलाई छिटोभन्दा छिटो पारित गर्यौं भने हामीले आज जति पनि व्यक्तित्वहरू विद्यालय क्षेत्रभित्र देख्छौं त्यसलाई अन्त्य गर्न सक्छौं र शिक्षकहरू कस्तो हुने भन्ने कुराको परिभाषा पनि त्यो ऐनले गर्छ, जसले गर्दा हामीले पटक पटक आफ्नो उपलब्धिका रूपमा यतिजनालाई कारबाही गर्यौं भनेर सरकारले प्रस्तुत गर्नुपर्ने अवस्था म देख्दिनँ। अर्को कुरा मलाई के यहाँ तपाईहरुले गर्नुभएको कुरामा खास गरी दशरथचन्द विश्वविद्यालयको कुरा यहाँले प्रश्न गर्नुभएको छ र सुदूरपश्चिममा किन भएन मेडिकल कलेज, अरूमा भयो भन्ने यहाँको प्रश्न छ। दशरथचन्द विश्वविद्यालयको मेडिकल विश्वविद्यालयको ऐन अहिले संसदको समितिमा पुगेको छ। त्यसको छलफल सुरु गरौँ भनेर एक दिन हामीले छलफल पनि समितिले राखेको थियो। त्यो दिन छलफल गर्न सकिएन र हामीले विद्यालय शिक्षा ऐन सँगसँगै प्यारलली त्यसलाई छलफलमा लैजाने भनेर समितिले निर्णय गरेको छ र त्यो काम अगाडि बढ्छ। मेडिकल कलेजको हकमा दशरथचन्द विश्वविद्यालय बन्ने अवस्थामा रहेको हुँदा विश्वविद्यालय नै बनेको अवस्थामा छुट्टै मेडिकल कलेज अहिले चाहिँदैन भन्ने खालको कुरा भएपछि विश्वविद्यालय निर्माण गरेर जाउँ भन्ने ठाउँमा सरकार पुगेको हो। अब अर्को चाहिँ मलाई के लाग्छ भन्दा यो विपदको अवस्थामा विद्यालयहरू कहिले खुल्छन् भन्दा हामी बीचमा मैले
ललितपुरका केही विद्यालयहरू दशैं अगाडि खुल्छन्, केही तिहार अगाडि खुल्छन् भनिसके पछाडि केही अनुगमन पनि गरे, उहाँहरूलाई गएर भेटे र उहाँहरूको त्यहाँ पुग्दाखेरि के देख्यो भन्दा खास गरी कन्दुसम गाउँपालिका जहाँ विद्यालय नै कोल्याप्स भएको अवस्था थियो, त्यसै गरी गोदावरी नगरपालिकामा पनि एउटा आधारभूत विद्यालय कोल्याप्स भएको अवस्था थियो। हामीले त्यो ठाउँमा हामी टिएलसी सुरु गर्नुपर्छ भन्दै स्थानीय पालिकालाई हामीले केही रकम पठाइसकेको र उहाँहरूले काम सुरु गर्नुभएको अवस्था छ भने तिहार पछि विद्यालयहरू सञ्चालन गर्ने गरी हामी जानुपर्छ भन्ने लागेर हामीले प्रदेश र स्थानीय तहसँग छलफल गरेर यो कामलाई अगाडि बढाएका छौँ। तिहार पछि विद्यालयहरू राम्रोसँग सुरु गर्ने गरी सरकारले योजना बनाएको छ। अझै हामी तिहार अगाडि फेरि एउटा छलफल भर्चुअल रूपमा राख्छौँ र योजना बनाएर कहाँ कहाँ खुल्न सक्छ, कहाँ कहाँ सक्दैन, खुल्न सकेन भने त्यसमा शिक्षा मन्त्रालयले कहाँ पहल कदमी लिने भन्ने कुरामा हामी निर्णय गरेर जानेछौँ भन्ने कुरा म यहाँ भन्न चाहन्छु। अब अर्को एउटा कुरा के आयो भन्दा अगाडिको कुरालाई निरन्तर गर्ने कुरा मात्रै हो कि गुणस्तरीयता पनि दिने हो, एनकेएफको कुरा सरले भनिसक्नु भएको छ। मैले यसमा दुईटा कुरा भन्न चाहेँ। एउटा हामीले नेसनल क्वालिफिकेसन फ्रेमवर्कको कुरा जुन छलफलमा छ यसलाई छिटै अब टुङ्ग्याउनुपर्छ भन्ने कुरामा हामी पुगेका छौँ। अर्को चाहिँ अगाडिको कुरालाई निरन्तरता भनेको तपाईँ जे ऐन बनिसकेका छन्, नियम बनिसकेका छन्, कार्यविधि बनिसकेका छन् त्यो कुरालाई पछिल्लो सरकारले स्वतः निरन्तरता दिनै पर्छ। मैले अगाडि पनि भनेको थिएँ एजेन्डाहरू फरक हुन सक्छ तर नीति नियम र कानुनको फलो गर्ने दायित्व अविच्छिन्न अधिकारको रूपमा रहन्छ, त्यसलाई हरेकले पालना गर्नुपर्छ भन्ने लागेर हामीले अगाडिका धेरै कुराहरूलाई पनि आजको हाम्रो उपलब्धिका रूपमा अवलम्बन गरेर अगाडि बढेका छौँ। अब विश्वविद्यालयको प्रक्षेपण के छ भन्ने सन्दर्भमा चाहिँ खास गरी अहिले पनि हामीले यो पिआरआईबाट आएको सुझाव, अनुदान आयोगबाट आएको सुझावलाई हेऱ्यौँ भने विश्वविद्यालय नयाँ चाहिँदैन भन्ने नै छ। तर त्यो भनिरहँदा पनि हामीले केही विश्वविद्यालयहरू जो हिजो नै पाइपलाइनमा थिए त्यसलाई चाहिँ हामीले अब संसदमा पठाउनुपर्छ भनेर खोप विश्वविद्यालयसम्म हामीले संसदमा पठाउनका लागि तयारी गरेका छौँ। त्यसपछि भने हामी सिङ्गल विश्वविद्यालय ऐनमा प्रवेश गर्दैनौँ। हामी उच्च शिक्षा ऐन, एकीकृत उच्च शिक्षा ऐनको निर्माणको प्रारम्भ भइसकेको हुनाले त्योतर्फ हामी प्रवेश गर्नेछौँ भन्ने कुरा पनि म यहाँको बिचमा राख्न चाहन्छु। अब सामुदायिक विद्यालयमा विद्यार्थी रुचि रहेछ भन्नुभएको छ, तर मलाई के लाग्छ भन्दा हिजो हामीले विस्तार गऱ्यौँ विद्यालयहरूलाई, आज फेरि एकीकृत हुने अवस्था छ। आज बजारमा विद्यालय चाहिने, तराईमा विद्यालय चाहिने तर पहाडी भेगमा बसाइसरेका कारण विद्यालय नचाहिने अवस्था बनिरहेको सन्दर्भमा हामीले विद्यालय कति चाहिन्छ, के गर्नुपर्छ भन्ने बारेमा हामीसँग भएको जुन सिस्टम छ त्यो सिस्टममा हेरेर अब विद्यालयहरूको निर्माण र मर्जको पोलिसीलाई अपनाउनुपर्छ। त्यसका लागि स्थानीय तहलाई हामीले भनिसकेका छौँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको कार्यान्वयनमा पनि कसरी मर्ज गर्ने भन्ने नीतिगत व्यवस्था भएको हुँदा त्यही ऐनको कार्यान्वयनको पक्षमा यसलाई राखेर अगाडि बढौँ भन्ने हिसाबले हामीले काम अगाडि बढाएका छौँ। अब केशर मलको कुरा चाहिँ सरज्यूले अलिकति राख्नुहुन्छ। कर्मचारी सरुवाको कुरामा मैले कार्यविधिका आधारमा कर्मचारी सरुवाको काम मन्त्रालयले यसपटक गर्यो। खासमा मैले भन्दा पनि त्यो चाहिँ ब्युरोक्रेटिक हिसाबले भएको हो, तर नीतिगत हिसाबले भन्दा कार्यविधि अनुसार अगाडि बढौँ, नीतिगत हिसाबले सरुवाको एउटा मापदण्ड बनाऊ जसले गर्दा कसैमाथि न्याय बढी हुने र कसैमाथि अन्याय हुने अवस्था नबनोस् भन्ने कुराका आधारमा यो सरुवा गरिएको छ। यसमा रिभ्यू गर्ने भन्दा पनि हामीले अहिले भएको सरुवालाई पालना गरौँ। त्यसमा हामीले बनाएका 4वटा मापदण्ड थिए, त्यो भनेको 2 वर्ष नपुगेकोलाई सरुवा नगर्ने, जो बढी बस्नु भएको छ त्यहाँबाट सरुवा सुरु गर्ने, महिला गर्भवती र अपाङ्गता भएकाहरूलाई रोज नदिने र जसको खास गरी स्वास्थ्य अवस्था असाध्यै एक खालको उहाँहरू औषधि उपचारमा हुनुहुन्छ, उहाँलाई स्वास्थ्य संस्था नजिक बस्नुपर्ने अवस्था हुन्छ, उहाँहरूलाई रोज नदिने भनेर हामीले केही मापदण्ड बनाएका थियौँ। त्यसका आधारमा नै हामीले सरुवा गरेको हो। त्यसमा खास गरी यो ब्युरोक्रेसीमा मन्त्रीले हात राखेको भन्दा पनि नीतिगत हिसाबले यसरी जाउँ भन्ने हिसाबले मैले निर्देशन दिएको, त्यो नीतिगत निर्देशन पनि कार्यविधिलाई फलो गरौँ भनेर हामीले कार्यविधि बनेको कार्यविधिलाई नै फलो गरेर अगाडि बढेका हौँ। यसमा रिभ्यू गर्ने भन्दा पनि यसलाई अझ हामीले कार्यान्वयन गरौँ भन्ने चाहिँ मेरो मनसाय रहेको छ। अब सरकारी र निजीमा परीक्षाको तुलना गर्दा अहिले पनि हामीले सरकारी विद्यालयहरूलाई अझै मजबुत बनाउनुपर्छ र त्यहाँ चाहिँ परीक्षालाई अझ व्यवस्थित गर्नुपर्छ भनिरहँदा निजी क्षेत्रको परीक्षा राम्रो छ भन्ने कुरा त हामी गरिरहेछौँ, तर सरकारी विद्यालयहरूलाई निजी क्षेत्रको परीक्षा र नतिजा राम्रो छ भनिरहँदा पनि त्यहाँभित्र पनि समस्याहरू छन्।
त्यो समस्यालाई खोजी गर्नुपर्छ भन्ने कुरामा पनि हामी पुगेका छौँ। तर मूल रूपमा आज हाम्रो दायित्व भनेको सार्वजनिक विद्यालयहरूलाई व्यवस्थित गर्नु, सार्वजनिक विद्यालयको नतिजालाई प्रभावकारी बनाउनु, उपलब्धिपूर्ण बनाउने दायित्व चाहिँ सरकारको हो। त्यसतर्फ हामीले पूर्ण रूपमा काम गर्नुपर्छ भन्ने कुराप्रति हामी प्रतिबद्ध छौँ। त्यसैले परीक्षा प्रणालीको सुधारको विषय महत्त्वपूर्ण विषयमा हामीले विषयका रूपमा हामीले उठाएका छौँ। अब यो विशेष छात्रवृत्तिको कुरा चाहिँ अलिकति सिटिभिटीले थोरै भनिदिनु भए भए हुन्थ्यो। अब यसमा मैले सिटिभिटीको छात्रवृत्तिको विषयमा पटक पटक मैले कुरा गरिरहँदा पनि त्यसको स्पष्टता अझ मैले प्राप्त गरिसकेको छैन। मैले उहाँहरूलाई छात्रवृत्ति वितरणको सबै स्पष्ट रूपमा परिषदमा ल्याउनका लागि निर्देशन दिएको छु। परिषद बैठकमा हामीले यसलाई कसरी जाने, यसले कहाँनिर मर्का पारेको छ भन्ने बारेमा छलफल गरेर जान्छु भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। अब अर्को चाहिँ के भन्दा कार्ययोजना त बन्यो तर पछि के भयो भनेर भन्नुभएको छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको कार्ययोजना हामीले खास गरी 100 दिनको उपलब्धिका रूपमा त्यसलाई राखेका थियौँ। त्यो कार्ययोजना व्यापक छलफल गर्यो हामीले। कार्ययोजना निर्माण मस्यौदा तयार गर्यो, मस्यौदा तयार गरेपछि त्यसलाई वेबसाइटमा राख्यो। वेबसाइटमा राखिसके पछाडि हामीले स्थानीय र प्रदेशसँग पनि त्यसका बारेमा छलफल गर्यौँ। स्थानीय प्रदेशसँगको छलफलपछि हामीले पिआरआईमा पनि त्यसलाई डिस्कसन गर्यौँ। त्यसपछि मात्रै यो कार्ययोजनालाई हामीले पूर्ण रूप दियौँ। अहिले हामीले मस्यौदा मात्रै होइन कार्ययोजना सहितको कार्यान्वयन गर्ने गरी अगाडि बढ्नका लागि हामी तयार भएका छौँ। के सुरु गर्नु हो भन्दा अघि मैले भने हामीले मूल रूपमा दरबन्दीको मिलान गर्ने कुरा र खास गरी विद्यालय कति चाहिन्छ चाहिँदैन भन्ने कुरा। अर्को कुरा भनेको निःशुल्क गराउनका लागि सरकारले शिक्षामा लगानीलाई बढाउनुपर्छ भन्ने कुराका आधारमा हामीले काम गरिरहेका छौँ र हामीसँग भएको अहिले भएको स्रोत विनियोजनलाई हामीले व्यापक रूपमा कसरी परिचालित गर्ने भन्ने कुरामा पनि हामीले केही कार्ययोजना तयार गरेका छौँ। त्यसमा मङ्सिरसम्म हामीले एउटा उपलब्धिलाई प्रस्तुत गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा मन्त्रालय तयार भएको छ। र अर्को भनेको खास गरी कार्ययोजनाको त डेट मात्रै हो, तर हामीसँग त ऐन नै छ नि। त्यो ऐनलाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ आज मन्त्रालयले मूल रूपमा बोकेको विषय हो भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। अर्को चाहिँ मैले यहाँ खास गरी यो पुरानो पाठ्यक्रम अनुसार प्रश्न सोधिएको भनेर यहाँले भन्नुभएको छ। त्यो विश्वविद्यालयलाई मैले बैठकमा पनि भनिसकेको छु, भेटघाटमा पनि भनेको छु र औपचारिक रूपमा मन्त्रालयमा उहाँहरूसँगको छुट्टै बसेको हाम्रो बैठकमा पनि स्पष्ट रूपमा के निर्देशन दिएको छु भन्दा मन्त्रीले मूल रूपमा सकुलपतिका हैसियतले निर्देशन दिन पाउने अधिकारलाई प्रयोग गर्दै निर्देशन के दिएको छु भन्दा यहाँहरूको परीक्षाका बारेमा उठेका सबै सवालहरूमा कसरी व्यवस्थित गर्ने भन्ने खाका विश्वविद्यालयले बनाउनुपर्छ र त्यो कार्य प्रारम्भ गर्नुपर्छ। कपी हराएको केसमा छानबिन पछि आएको प्रतिवेदनलाई कार्यान्वयन गर्नका लागि विश्वविद्यालय तयार हुनुपर्छ भनेर मैले लिखित रूपमा समेत उहाँलाई निर्देशन पठाइसकेको छु। मौखिक रूपमा धेरै पटक निर्देशन दिएको छु र यो पाठ्यक्रम अनुसार प्रश्नपत्र नआएको भन्ने सवालमा पनि हामीले छलफल गरेका छौँ। त्यसका बारेमा विश्वविद्यालयले आफूले छानबिन गरेर अगाडि बढ्ने प्रतिबद्धता हामीसँग व्यक्त गरेको छ र थप अझै व्यवस्थित गर्नका लागि विश्वविद्यालयसँग बसेर छलफल गरेर अनुदान आयोगसँग पनि हामीले छलफल गरेर केही काम गर्नका लागि विश्वविद्यालयलाई अनुरोध गरेका छौँ। अब अर्को भनेको शिक्षा विधेयक कहिले आउँछ भन्ने कुरा मैले अघि पनि भने। तिहार पछाडि हामी निरन्तर छलफल गर्ने भनेर भनेका छौँ। त्यसका लागि समितिसँग एउटा छलफल हामीले के गरेका छौँ भने त्यो विधेयकमा असाध्यै धेरै संशोधन परेको हुँदा त्यसलाई हामीले 3 हिसाबले उपसमिति बनाएर जाने कि भन्ने कुरा पनि हाम्रो एउटा छलफल भएको छ। समितिमा लैजानका लागि उपसमितिले एउटा अभ्यास गर्यो भने त्यो छिटो हुन्छ, छरितो हुन्छ भन्ने हिसाबले मस्यौदा विधेयकको अध्ययन गर्ने र त्यो मस्यौदा विधेयक र संशोधनसँग म्याच हुने कुराहरू के हुन् भनेर छुट्याउनका लागि एउटा उपसमिति, संशोधनकर्ताहरूकै बीचमा रहेका सहमतिका कुराहरूलाई छुट्याउनका लागि एउटा उपसमिति, त्यसमा फरक मत रहेका कुराहरूलाई छुट्याउनका लागि अर्को उपसमिति र ओभरअल रूपमा सरकारवालाहरूले दिनुभएको सुझावहरूलाई अध्ययन गर्नका लागि एउटा उपसमिति बनाएर जाने अवस्थाले यसलाई छिटो निर्माण गर्न सकिन्छ भन्ने बारेमा चाहिँ समितिसँग एउटा खालको समझदारी भएको छ। त्यसको आधारमा उहाँहरूले हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ र तिहार पछाडि हामी यो काममा असाध्यै तदारुकताका साथ लाग्नेछौँ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। अब निःशुल्क थेग्न सक्छ भन्दा निःशुल्क थेग्न सक्न